अब म अलिकति दुई तीन चार अनुभवहरू सुनाउँछु। पहिलो छ 72 सालको भूकम्पले नेपाली सिनेमा जगतमा कस्तो असर पर्यो यथार्थमा। आमाले झुल्लुङ्गो हल्लाउँदा कान्छा दङ्ग, बाबाले पिङ हल्लाउँदा जेठा दङ्ग, नायिकाले हिप हल्लाउँदा नेता दङ्ग, नेता दङ्ग भएपछि महान क्रान्ति पनि सम्झौतामा बिसाउँदो रहेछ, पृथ्वीले कम्मर हल्लाएपछि त मार्क्सवाद र पुँजीवादलाई केटामा मिसाउँदो रहेछ। त्यसैले म भन्छु भूकम्प भूकम्प हो, हामी सुरक्षित ठाउँमा रहनुपर्छ। भूकम्प भूकम्प हो, हामी सुरक्षित ठाउँ रहनुपर्छ। हेर्नुहोस् एउटा नायिकाको शरीरमा भएको जुम्राले कति भूकम्प सहनुपर्छ। छातीमा जाउँ 6 रिक्टर, कम्मरमा जाउँ 8 रिक्टर, पिठीमा जाउँ ढाप ढापान आउँछ डाइरेक्टर। बिचरा जुम्रा कहाँ जाऊ, माथि गयो हेरे सिङ्गे पहाड खस्न आँटेको, तल हेरे भूकम्पले धाँजा फाटेको। जुम्रालाई त्यति डर छैन कि त्यहाँ सुनामी र आँधी आउने डर छैन। निर्देशकले कट भन्यो भने भूकम्प रोकिन पनि सक्छ, खतरा के रह्यो भने त्यहाँ नजिकै एउटा नायक भन्ने उपग्रह घुमिरहेको हुन्छ, त्यो आएर ढ्याप ठोकिन पनि सक्छ। त्यो देख्यो भने नायिकाको श्रीमान झोकिन पनि सक्छ, बनिसकेका सिनेमा रोकिन पनि सक्छ। अब अर्को एउटा, नाकाबन्दीमा पेट्रोल बन्द हुँदा माइक्रो बस चढेको अनुभव सुनाउँछु। भन्छन् आज आकाश ढाक्ने नारी, आकाशमा हेरेको बादल मात्रै छ के नारी भने बादल हो त होइन, बरु आधा माइक्रो बस ढाक्ने नारी भने हुन्छ। माइक्रो बसको सिटमा हेर्नुहोस् त, तिनजना बस्ने सिट दुईजनाले ढाक्छन्, काखमा राख्नु पर्ने बच्चा अर्का सिटमा राख्छन्। झट्ट हेर्दा 1 क्विन्टलको बोरामा भुस भरे जस्तो टिसीको परे लेगिन्सलाई हुन्छ, पिँढीलाई हेरे 16 किलोको माछा चाल्नु परे जस्तो। पाखुरा देखाउँछन् हात्तीको सुँड जत्रो, नाइटो देखाउँछन् परेवा गुण जत्रो। बुढाहरू नि कम छैन, पछाडि बहिनी बुढा आएर लपक्क टाँसिन्छ, त्यही बेला माइक्रोबसले घचक्क ब्रेक लाउँछ, सबैजना हुतिन्छन्। झट्ट हेर्दा पुरुषले नारीलाई पेल्या जस्तो, त्यो अर्थ नपर्दाको पेलाइ के काम, बालुवा बोरामा बक्सिङ खेले आएको। अब अर्को एउटा, आँखा भ्रम भएको मेरो आँखाले चस्मा किन प्रयोग गर्दैछ भन्ने कुरो भन्न चाहन्छु। निचिक्क हाँस्ने टिसिक्क लाउने दुवै टिमिक टिमिक हिँड्ने कुन आमा कुन छोरी हामीले कसरी चिन्ने। उचाइ बराबर गोलाइ बराबर, हिँडाइ र बोलाइ पनि बराबर, भित्ता लगाएर भित्ता देखाएको छ, भित्ता भरि ट्याटु लेखाएको छ। हेर्नुहोस् यो डेन्टिङ पेन्टिङको चलनले बिग्राउँदो रहेछ भिजन, आमा छोरी छुट्याउन गाह्रो भयो हामीलाई, कुन ब्रान्ड न्यू कुन रिकन्डिसन। गाडी भए पनि नम्बरबाट थाहा हुन्छ, किलोमिटरबाट थाहा हुन्छ, नारीको त नम्बर पनि छैन किलोमिटर पनि छैन, इन्जिनै कहाँ हुन्छ कहाँ हुन्छ। सोधै पशुपति गएँ, सोधै पशुपति गएँ, महादेवले भन्नुभयो बाबु तैँले त आमा छोरी मात्रै छुट्याउन सकिनस्, मैले त हजुरआमा र नातिनी समेत छुट्याउन सकेका छैन। साँढे हाँस्यो, मैले सोधेँ साँढेलाई, नन्दीराज बताइदिनुहोस् न यसको रहस्य के हो साँचो। नन्दीराज बताइदिनुहोस् न यसको रहस्य के हो साँचो। साँढेले गाली गर्दै भन्यो, बाटोमा भेट्या सुन्तला जुन रसिलो छ त्यही खाना, तँलाई आमा छोरी छुट्याउने के खान्छौ अरे।